नमस्कार सबैजनालाई, म सुरेन्द्र बागलेको। यस भिडियोमा मैले समिफ र काउन्टिफ कसरी लगाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यसभन्दा अघिल्ला भिडियोहरूमा मैले एक्सेलबाट जोड, घटाउ, गुणन, भाग र डाटालाई कसरी ट्रान्सपोज गर्ने, कसरी त्यसलाई सर्टिङ गर्ने, टप डाउनहरूबाट कसरी सर्ट गर्न सकिन्छ भन्ने कुराहरू देखाइसकेको छु। त्यसभन्दा पछिल्लो भिडियोमा मैले डाटाबाट पाई चार्ट, बार डायग्राम र माकुरी जालो बनाउने कसरी भन्ने कुराहरू देखाइसकेको छु। यसमा समिफ र काउन्टिफ प्रयोग गर्न गइरहेको छु। अब हेरौँ, यस भिडियोलाई हजुरहरूले चाहिँ हेरिसकेपछि यसलाई राम्रो लाग्छ भने बढीभन्दा बढी साथीहरूकोमा पुर्याउनलाई यसलाई सेयर गरिदिनु होला। हजुरकै मोबाइलमा फेसबुकमा पनि बसिराख्नको लागि पनि सेयर गर्नुभयो भने हेरिराख्न सक्नुहुन्छ। यो भिडियो कहाँ पुग्छ युट्युबमा थाहा हुँदैन, त्यसैले त्यसलाई फेसबुकमा सेभ गरेर चाहिँ राख्नुभयो भनेदेखि हजुरहरूले पछिसम्म पनि हेर्न सक्नुहुनेछ। र यदि यो भिडियो हजुरलाई राम्रो लाग्छ भने यसलाई कृपया सब्सक्राइब गरिदिनु होला, यदि पहिले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि, ताकि भोलिका दिनमा मैले ल्याउने भिडियोहरू हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ। मैले अहिले नै जानकारी गराउँछु कि योभन्दा पछिको भिडियो मेरो चाहिँ VLOOKUP फङ्सनलाई कसरी युज गर्न सकिन्छ डाटाको म्यानेजमेन्टको लागि भनेर बनाउन गइरहेको छु। यो जानकारीको पश्चात अब म हजुरहरूलाई सिधै यसमा चाहिँ लैजाने प्रयास गर्दैछु। यसमा समिफ र काउन्टिफ भनेको छ। हेर्दा सुन्दा उस्तै देखिन्छ, समिफ र अनि काउन्टिफ भनेको। समिफ भनेकोमा चाहिँ रेन्ज, क्राइटेरिया र सम रेन्ज हुन्छ भनेको क्राइटेरिया मिट भएको छ भने कुनै रेन्जभित्र चाहिँ डाटालाई जोड भनेको हुन्छ भने, काउन्टिफमा क्राइटेरिया मिट भएको छ भने कुनै त्यो रेन्जभित्र डाटालाई चाहिँ काउन्ट गर, कतिवटा डाटा छ त त्यसमा भनेर काउन्ट गर भन्ने अर्थमा हुन्छ। अलिकति फरक छ। यसलाई उदाहरणसहित हेऱ्यौँ भने अझै क्लियर हुन्छ। यसैले यहाँ जाउँ। अब यहाँ एउटा मैले चाहिँ डाटा चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ राखेको छु। कुनै एउटा नगरपालिकाको एउटा डाटा हो, अथवा स्याम्पलको रूपमा चाहिँ रहेको छु। घरधुरी सर्वेक्षणबाट चाहिँ आएको जुन डाटा छ, यो डाटालाई हामीले चाहिँ टेबुलर फर्ममा चाहिँ राखेर विश्लेषण गर्न खोजिरहेका छौँ। अब हेरौँ त, यसमा यो घरधुरी कति छ त भनेर चाहिँ हेर्न पऱ्यो भनेदेखि चाहिँ हेर्नुहोस् है। अब घरधुरी कति छ, वडा नम्बर 1मा कति, 2मा कति, अनि 13 नम्बर वाडामा चाहिँ सम्ममा कुन छ, कति छ भनेर हेर्न सकिन्छ भने यसमा पुरुष, महिला, तेस्रो लिङ्गीहरू कति छन् भन्न सकिन्छ भने टोटल पनि हामी निकालेर कति आउँछ हामी यसलाई चाहिँ हेर्न चाहिँ सक्छौँ। अब त्यसो भएको हुनाले अब यसलाई यो भनेको 1 नम्बर वार्ड हो, यो भनेको 12 नम्बर वार्ड हो, यो भनेको 7 नम्बर वार्ड हो। त्यसैले यो त जोड्ने कुरो भएन, यो त गन्ने कुरो भयो। भनेपछि यहाँदेखि यहाँसम्म कति भयो, 1 2 3 4 भनेर भने जस्तै गरेर त्यो गन्ने भएको हुनाले हामी यसलाई काउन्टिफ फर्मुला लगाउँछौँ। हामी यसमा चाहिँ काउन्टिफ फर्मुला लगाउँछौँ। फर्मुला लगाएर हेर्छौँ है त के हुन्छ। अनि काउन्ट गर्ने, अब कहाँ त रेन्ज कहाँ त, अब यहाँ रेन्ज आइसक्यो। रेन्ज आउनको लागि चाहिँ यहाँ लगेर राखिदिनु। त्यसपछि हजुरले चाहिँ कन्ट्रोल सिफ्टसँग चाहिँ डाउनवार्ड एरो चाहिँ थिच्नुभयो भने त्यही सबैभन्दा तल पुगेको हुन्छ। त्यसपछि अनि यसलाई सुरुमै F4 यो हाइलाइट गरेर F4 दिनुभयो भने त्यो डाटा चाहिँ त्यो फिक्स भएर बसेको हुन्छ। अब हलचल गर्दैन। जतिपटक जहाँ फर्मुला लगाए पनि त्यो चाहिँ यथावत रूपमा चाहिँ बसेको हुन्छ। यसलाई चाहिँ कमा गरिदिनुहोस्। के हो त अब हामीले खोजेको के हो त, हामीले खोजेको हो कि अब त्यो यो रेन्जभित्र के खोज्ने, 1 नम्बर भएको कति छ भनेको 1 नम्बर वार्डमा कति जनसङ्ख्या छ भन्ने अर्थ लाग्छ। भनेपछि अब हामीले यहाँ फर्मुलामा हेऱ्यौँ भने त यो सबै डलर साइन त मिलाइसकेका छौँ। भनेपछि अब यसमा हामीले यति गरिदियौँ भने अनि सबै आइहाल्छ। त्यही फर्मुला सबैमा तल कपी भएर चाहिँ गएको हुन्छ। त्यही अनुसारको चाहिँ डाटाहरू एनालाइसिस गरेर चाहिँ आएको हुन्छ। अब पुरुषको जनसङ्ख्या कति, महिलाको जनसङ्ख्या कति भनेर हेर्नु परेको छ। पुरुष महिलाको जनसङ्ख्या कति छ भनेर हेर्नको लागि चाहिँ अब हामी फेरि यसमा अब गन्ने हो भनेको 1 नम्बर वार्डमा पपुलेसनको कुरा गर्दा मेल कति, फिमेल कति, थर्ड जेन्डर कति भनेर चाहिँ हामीले हेर्नु भएको भने गन्ने हो। त्यसमा भने समिफ फर्मुला लगाउने। यसमा समिफ फर्मुला चाहिँ लगायौँ भने अब हेर्नुहोस् है, समिफ फर्मुला लगाउँदा ब्राकेट सुरु गर्ने। कहाँको समिफ त है, कहाँबाट कहाँ त समिफ भनेर भन्यो भने समिफ कहाँको जोड दिने, यहाँको हो,
यहाँको जोडिदेऊ भन्नेहरूलाई यसमा पनि कन्ट्रोल सिफ्टसँग चाहिँ डाउन अडेर हानिदिनुहोस्, त्यहाँ तल पुगेको हुन्छ। भनेपछि अब त्यसपछि यसलाई फेरि अब डलर साइन दिइहालौँ। डलर साइन सँगसँगै दिँदाखेरि अलिकति सहज फिलिङ हुन्छ हामीलाई चाहिँ। अनि यो यहाँदेखि यहाँ यो रेन्जभित्र, यहाँदेखि यो रेन्जभित्र यो वडा नम्बर 1 देखि 13 नम्बरसम्ममा के खोज्दा त्यो खोजेर डाटा त्यहाँमध्येको 1 नम्बरमा भएको चाहिँ त्यो क्राइटेरिया भयो। 1 नम्बरमा भएको चाहिँ बाट अनि कहाँ खोज्दै त भने अब त्यो 1 नम्बरमा एक भएकोबाट चाहिँ अब खोज्दै भनेर भन्दा हामी यहाँ खोज्दै भनेर जान्छौँ। फेरि यहाँ खोज्दै भनेर चाहिँ गएपछि कन्ट्रोल सिफ्टसँग डाउन अडेर टिप्दिनु भयो भने अनि यहाँसम्म चाहिँ आएको हुन्छ। अनि यसलाई पनि फेरि अर्कोलाई बनाउँदाखेरि अप्ठ्यारो पर्छ। त्यसैले अनि यसलाई पनि यति गरिसकेपछि F4 भन्नु। यदि कसैकोमा F4 मानेन भनेदेखि फङ्सन FN भन्ने कीलाई चाहिँ दाबी राखेर F4 हानिदिनु भयो भने हुन्छ। मेरोमा त्यो गर्नु पर्दैन, सिधै F4 हान्दाखेरि हुन्छ। त्यसैले मैले पटक F4 हानिराखेको छु। त्यसपछि यतिकै इन्टर गर्दा नि हुन्छ। यसलाई हामीले ब्राकेट दिएर इन्टर गर्दाखेरि पनि हुन्छ। हेर्नुहोस् है त। अनि यसरी 161 भन्ने किसिमबाट चाहिँ डाटा चाहिँ आयो। अनि अब यो सबैमा कति छ त उहाँहरू हेर्नु पऱ्यो भनेदेखि हामी यसलाई चाहिँ यसरी ल्याइदिन सक्छौँ। यो आइपुग्यो हो। अब यसै गरेर फेरि अब हामी ल्याउन सक्छौँ कि अब यसमा चाहिँ राखेर फेरि यसमा नि फर्मुलै लगाएर हेर्नु, त्यसमा प्र्याक्टिस बढी हुन्छ। अनि यसमा पनि SUMIF भनौँ, ब्राकेट दिउँ हो, त्यसपछि अनि त्यसमा कन्ट्रोल सिफ्टसँग चाहिँ हामी डाउन अडेर थिच्दिउँ। त्यसपछि यहाँसम्म आउँछ। यहाँसम्म आएपछि अनि फेरि हामी यहाँ लगेर अनि हाइलाइट गरिसकेपछि हामी F4 गर्छौँ। त्यसपछि अनि फेरि हामी यहाँ लगेर धम्म गर्छौँ। यो डाटा कहाँ देखाउने, यो डाटा फेरि हामी के देखाउनु पर्छ यसलाई। यो डाटा हामीलाई चाहियो। यो डाटा कहाँ हो, यही 1 नम्बर भएकोमा यो 1 देखि 12 यो 7 2 1 भन्दै गएकोबाट हामी 1 मात्रै भएको चाहिँ जोडेर कहाँको जोड्दै त अघि हामी चाहिँ मेल भन्ने चाहिँ यो बाट चाहिँ देखायौँ, सीकोबाट चाहिँ देखायौँ। अब डीकोबाट चाहिँ देखाउँछौँ। डीकोबाट देखाउनको लागि अब हामी फेरि यहाँ कमा गर्छौँ। डी भनेको कुन हो त, फिमेल भनेको चाहिँ यो हो भने यहाँ पनि कन्ट्रोल सिफ्टसँग चाहिँ एरो गरिदिउँ भने त्यसपछि यसले सबै चाहिँ हाइलाइट गरेर ल्यायो। त्यसपछि अनि फेरि अब यसलाई हामी फेरि F4 गरिदिन्छौँ। F4 गरेपछि इन्टर गरिदिउँ। हेरौँ है त के भयो। फेरि 171 आयो। यहाँ 171 आयो। 171 आएपछि अब फेरि यहाँ चाहिँ सबैमा हामी डलर साइन फिक्स गरिसकेका छौँ। त्यस हुनाले अब यसलाई हामी चाहिँ क्लिक गरिदिउँ। क्लिक गरेपछि अनि सबैमा चाहिँ यसरी झऱ्यो। यसरी झरिसकेपछि अब फेरि तेस्रो लिङ्गमा पनि जाउँ। तेस्रो लिङ्गमा पनि हामी फर्मुलामै प्र्याक्टिस गर्ने भएको हुनाले कपी गर्नुपर्ने चाहिँ नलागौँ। त्यसपछि हामी यसलाई पनि SUMIF भनेरै जाउँ। SUMIF बनाउँ। त्यसपछि ब्राकेट चाहिँ यसरी सुरु गरौँ। यसलाई अब कहाँदेखि त भन्दा यहीँदेखिको भनेको यो 2 नम्बरदेखिकै कन्ट्रोल सिफ्टसँग चाहिँ डाउन अडेर चाहिँ हानिदिनुहोस्। त्यसपछि अनि यो लेभलमा चाहिँ आउँछ। त्यसपछि अब हामी यसलाई हामी डलर साइन चाहिँ दिन्छौँ। डलर साइन दिइसकेपछि अनि हामी यसलाई कमा दिन्छौँ। अब यो डाटा कहाँमा खोज्ने हो त फेरि। अब हेर्नुहोस् है त, यो डाटा पनि हामी यही 1 नम्बर वार्डको चाहिएको भन्नाले चाहिँ वडा नम्बर भनेर चाहिँ त्यही रेन्जभित्रको 1 को मात्रै देखा भनेर चाहिँ भनेको भयो। त्यसपछि अनि कमा दिन्छौँ। अनि त्यो 1 को मात्रै देखा त भने अब यो रोमा देखाउने कि यो रोमा देखाउने कि यो कोलममा देखाउने कि यो कोलममा देखाउने कि भन्ने कुराहरू आउँछ। कोलममा देखा भन्नु परेको हामी चाहिँ यहाँनिर छ। त्यसैले कन्ट्रोल सिफ्टसँग फेरि हामी के गरिदिउँ भने त्यहाँ गइसकेको हुन्छ। त्यसपछि अब फेरि हामी यसलाई F4 थिच्दियौँ भने हामी त्यसलाई फिक्स गरेका हुन्छौँ। तल सर्दैन। यति भइसकेपछि यो 1 नम्बरमा यो वडा नम्बरमा भएको थर्ड जेन्डरहरू कति छ त भनेर चाहिँ
यसलाई हेर भनेर चाहिँ दिएको कमान्ड भन्ने बुझियो। यसलाई इन्टर थिचिदिनुहोस्। यसले पक्कै पनि 0 देखाएको छ किनकि यसमा चाहिँ यो छैन। अनि अब यसलाई फेरि हामीले डबल क्लिक गरिदिउँ, फर्मुला आफै तल गएको हुन्छ। यदि गएन भने ड्र्याग गरेर तान्दा पनि हुन्छ। यसलाई जोडेर नि राखिदिउँ न त यति काम गरिसकेपछि। अनि सम मात्रै भनौँ, सम मात्रै भनेर अनि त्यसपछि यो जोडेर दे भनेर भन्यौँ भने 332 भनेर दिएको हुन्छ। अब यसमा चाहिँ अरू केही गर्नु पर्दैन, तल सर्ने हो, सरेरै जाने हो, यसमा केही फरक पर्दैन। यहाँ यो मिलेन हेरौँ है, त्यो ट्रु भनेर भनेपछि यो ट्रु फल्स मैले कसरी देखाएको थिएँ भनेदेखि चाहिँ हेर्नुहोस् है, यो मिल्छ कि मिल्दैन भनेर चाहिँ गरेको, यो सबै मिलेको छ। अब हजुरले हेर्नको लागि चाहिँ इक्वल गर्ने हो, त्यसपछि यो गर्ने हो, यो डाटा र यो डाटा बराबर छ कि छैन, बराबर भए ट्रु देखा नभए फल्स देखा भनेको हो। त्यसो हुनाले यसरी देखाएको, बराबर भए ट्रु देखा नभए फल्स देखा भन्दाखेरिमा यसरी सबैमा ट्रु देखायो भनेपछि यो मिल्यो भन्ने किसिमको कुराहरू चाहिँ अहिले जानकारी हुन्छ। हस्, यही हो मैले चाहिँ अहिले हजुरहरूलाई समिफ र काउन्टिफ कसरी लगाउन सकिन्छ भनेर चाहिँ देखाएँ। यदि यो भिडियो हजुरहरूलाई चाहिँ मनपर्छ भने अघि फेरि पनि भन्छु, साथीहरूको माझमा पुर्याउनको लागि सेयर गरिदिनु होला। मेरो हौसला बढाउनको लागि यसलाई चाहिँ कमेन्ट गरिदिनु होला। र त्यसपछि आफूले अर्को भिडियोहरू सहजै प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न दिनु अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु।